नमस्कार प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणले अहिलेसम्म 26 जनाको मृत्यु, 11,000 भन्दा बढीकोमा संक्रमण, उपचारपछि निको हुनेको संख्या 2,600 नाग्यो। कोरोना रोकथामका लागि स्थानीय सरकारले चालेका कदम गैर जिम्मेवारपूर्ण। आइसोलेसनमै पानी खान नपाएर बिरामीको मृत्यु हुँदा पनि तिनै तहको सरकार मुखदर्शक। नेकपाको स्थायी कमिटी बैठक झगडास्थल बन्दै, नेतृत्व बीच एक आपसमा पोल खोलाखोल, पार्टी र सरकारको समन्वय अभाव। भोलिको बैठकमा रस्साकस्सीको तयारी। रुकुम घटनाको अनुसन्धान निष्पक्ष रूपमा सम्पन्न गर्न चौतर्फी दबाव। कलाकर्मीहरूद्वारा मृतक तथा पीडित पक्षका लागि आर्थिक सहयोगको अपील। कहिले सरकार त कहिले ठेकेदार कम्पनीले लापरवाही गर्दा मेलम्ची खानेपानी आयोजना थप अन्यलमा। पटक पटक निर्धारित मितिमा बन्न नसकेपछि सरकार नै असफल भएको आरोप। औषधि उत्पादनमा आत्मनिर्भर हुने घोषणा गरिए पनि कार्यान्वयन भएन। लकडाउन अवधिमा मात्रै 4 अर्ब 34 करोडको आयात। सरकार र व्यवसायी भाषणमै व्यस्त। र इङ्ल्यान्ड महिला क्रिकेट टिमका पूर्व कप्तान क्लेयर कनर मेरीलेबोन क्रिकेट क्लब एमसीसीको पहिलो महिला अध्यक्ष बन्न सफल। कुमार साङ्गाकाराको स्थान लिने। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। त्यसैगरी 434 जना व्यक्तिमा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 8,486 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। अहिलेसम्म 2,650 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। 24 घण्टामा 48 जना महिला र 386 जना गरी 434 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा कुल संक्रमितको संख्या 11,162 जना पुगेको छ। संक्रमित मध्ये 1,142 जना महिला र 10,020 जना पुरुष रहेका छन्। संक्रमित मध्ये 26 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको हो। उपचारका लागि गत 8 असारमा पोखरा आएका स्याङ्जाका आधी खोला गाउँपालिका सिरुवारीका पुरुषको बुधबार मध्यराती फेवासिटी अस्पतालमा उपचार हुँदै गर्दा मृत्यु भएको हो। र आज 2 जना संक्रमित व्यक्तिहरूको मृत्यु भएको छ। त्यसमध्ये स्याङ्जा जिल्ला आँधीखोला एक ठेगाना भएका मधुमेह तथा श्वास प्रश्वासमा कठिनाई भई फेवासिटी अस्पताल पोखरामा उपचारका लागि भर्ना भएको। अर्को महालक्ष्मी 5 ललितपुर ठेगाना भएका पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर पाटन अस्पतालको आइसियुमा भेन्टिलेटरमा उपचार हुँदाहुँदै मृत्यु भएको। संक्रमित मध्ये 8,486 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। त्यसैगरी संक्रमित मध्ये अहिलेसम्म 2,650 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। तीमध्ये 216 जना महिला र 2,434 जना पुरुष रहेका छन्। बितेको 24 घण्टामा 19 महिला र 293 पुरुष गरी जम्मा 312 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। आजको डिस्चार्ज हुनुहुने महिला 19 र पुरुष 293 गरी जम्मा 312 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने महिला 216 र पुरुष 2,434 गरी जम्मा 2,650 हुनुहुन्छ। नेपालमा अहिलेसम्म 76 जिल्लाका नागरिकमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 77 जिल्लामध्ये बागमती प्रदेशका रसुवा जिल्लामा भने अहिलेसम्म संक्रमित भेटिएका छैनन्। पछिल्लो 24 घण्टामा 6,543 वटा पीसीआर परीक्षण भएको छ भने आरडीटी विधिबाट 4,167 वटा परीक्षण भएको छ। दुवै विधि गरेर पछिल्लो 24 घण्टामा 10,710 वटा परीक्षण भएको छ। अहिलेसम्म कुल 4,87,600 वटा कोरोना परीक्षण सम्पन्न भएको छ। तीमध्ये 1,49,737 वटा पीसीआर र 2,87,863 वटा आरडीटी परीक्षण सम्पन्न भएको छ। अहिले देशभरका 22 वटा प्रयोगशालामा कोरोना परीक्षण भइरहेको छ। अहिले देशभरका क्वारेन्टिनमा 74,022 जना रहेका छन्।
नेपालमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 26 पुगेको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले देश बाहिरबाट आउनेहरूका लागि क्वारेन्टिन बनाएको छ। तर तिनै क्वारेन्टिन भद्रगोल हुँदा सर्वसाधारणले अकालमै ज्यान गुमाइरहेका छन्। धनुषाको हंसपुर नगरपालिका 7 पर्साई निवासी राजु सदा रोजगारीका लागि भारत पुगेका राजु कोरोनाकै कारण काम नपाएपछि साथीहरूसँगै जेठ 14 गते घर फर्किए। नगरपालिकाले उनीहरूलाई लौवाखोरमा सञ्चालन गरेको क्वारेन्टाइनमा राखेको 10 दिनपछि नमुना सङ्कलन गरियो। राजुलाई क्वारेन्टाइनमै पखाला लाग्यो, तर कोरोनाको लक्षण भन्दै राजुलाई आइसोलेसनमा लिएर पनि उपचार नै गरिएन, जसका कारण 14 दिनसम्म पनि कोरोना रिपोर्ट नआउँदा छटपटाउँदै राजुको ज्यान गयो। मृत्युपछि कोरोना नेगेटिभ आएका राजु सदा त एकजना उदाहरण मात्रै हुन्। देशभर सञ्चालित क्वारेन्टाइन हुन् वा आइसोलेसनमा बिरामी उपचार नपाएरै अकालमै ज्यान गुमाइरहेका छन्। कोरोनाकै कारण मृत्यु भएका 3-4 जना बाहेक अन्य व्यक्तिको मृत्युपछि कोरोना पुष्टि हुनुले पनि सरकारको परीक्षणको दायरा कति सुस्त छ भन्ने सहजै अनुमान गर्न सकिन्छ। बुटोल स्थित आइसोलेसन सीमा नाका बाटोमा मात्रै होइन, बाँकीको क्वारेन्टाइन अर्घाखाँचीमा आत्महत्या गर्नुले बनाइएका क्वारेन्टाइन र आइसोलेसन कति सुरक्षित छन् भन्ने प्रष्टै देखाउँछ। अझ धनगढीको क्वारेन्टाइनमा त सामूहिक बलात्कारको घटनाले सङ्घ, प्रदेश र स्थानीय तहले जनताको उपचार र सुरक्षामा कति पनि ध्यान पुर्याएका छैनन् भन्दा फरक पर्दैन। मलाई दाइ यस्तो नगर्नु, मलाई बचाउनु दाइ, मलाई अनि यस्तो व्यवहार नगर्नु। म किनकि आए मान्छे, म घर जान पाएको छैन, बाटोमै छु। मेरो बच्चा आउँछ, म बच्चासँग मिल्न पनि पाएको छैन। 1 वर्षदेखि म बाहिर थिएँ, 4 महिनादेखि बिरामी थिएँ। म सन्चो नभएर म यस्तो लकडाउनको बेला गाडी बुकिङ गरेर म यसरी यहाँ आएँ। आफ्नो सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि करिब 10 अर्ब खर्च भएको हिसाब सार्वजनिक गर्दा क्वारेन्टाइन र आइसोलेसन लथालिङ्ग र भद्रगोल अवस्थाले खर्चमै प्रश्न उठिरहेको छ। अर्कोतर्फ दैनिक कोरोना भाइरस संक्रमित ह्वात्तै बढ्नु क्वारेन्टाइनको अस्तव्यस्तता देखिएको छ। सरकार भनिरहेछ भौतिक दूरी कायम गरौँ, खानपिनमा ध्यान दिउँ, साबुन पानीले हात धुँ, तर क्वारेन्टाइन र आइसोलेसनको अवस्थाले सरकारको भनाइलाई आफै गिज्जाइरहेको छ र त भाग्नेहरूको संख्या पनि बढेको छ। लामो समयदेखि मनमा गुम्सिएको असन्तुष्टि पुगेसँगै नेकपा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल बीचको सम्बन्ध छुताछुल्ल भएको छ। बुधबारको स्थायी कमिटी बैठकमा दुई अध्यक्षले एक अर्कालाई खुलेरै घोषपेश गरेपछि अगाडिको बाटो थप अन्योलपूर्ण देखिएको छ। यद्यपि समस्या समाधानको थलोको रूपमा लिएको स्थायी कमिटी पार्टीभित्रको विवादको निकास दिने विश्वास व्यक्त गरिएको छ। एकताको 2 वर्ष भइसक्दासम्म नेकपामा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल बीचको शक्ति सङ्घर्ष झन झाँकिँदै गएको देखिन्छ। बुधबारको स्थायी कमिटी बैठकमा दुवै अध्यक्षले मनको कुण्ठा मात्रै होइन, एकले अर्काको कमी कमजोरी छताछुल्ला बनाएसँगै मन नमिलेको प्रष्ट भएको हो। एउटाले अर्कोलाई जित्न पनि नसक्ने र एउटासँग अर्को हार्न पनि नचाहने दुई अध्यक्षको दाउपेचको राजनीतिले पार्टी र सरकार दुवै असफल बन्न थालेपछि नेकपा अब
नयाँ मोडमा पुगेको छ र यो नयाँ मोडलाई सकारात्मक दिशातर्फ लैजानको लागि स्थायी कमिटी बैठक फलदायी हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्री ओलीले सरकार ढाल्न बाहिरी शक्ति भन्दा धेरै पार्टीभित्रैको गुट लागि परेको गुनासो गरे भने दाहालले आफूले आलोपालो प्रधानमन्त्रीको सहमतिबाट पछि हटेर ओलीलाई सहज बनाउनु गल्ती भएको महसुस गरे। त्यसैले पनि अब दुई अध्यक्ष बीच कसरी समझदारी बन्ला भन्ने चासो बढेको छ। तर जति नै विवाद भए पनि स्थायी कमिटी बैठकमा निर्मम समीक्षा गरेर सच्चिनुको विकल्प नभएको नेताहरू बताउँछन्। यो अध्यक्षहरूको बिचको द्वन्द्वको कुरा होइन, यो पार्टीमा उत्पन्न समस्याको कुरा हो र त्यहाँ अभिव्यक्त हुँदाखेरि पनि पार्टीमा जुन समस्या सिर्जना भएको छ त्यसको अभिव्यक्ति हो। त्यो समस्या समाधान हुनुपर्छ भन्ने सबैको धारणा छ। त्यसैले कार्यसूची पनि बनेको छ, त्यसको छलफल होला। पार्टीभित्र गम्भीर समस्याहरू भएकोमा सबैजसो स्थायी कमिटी सदस्यहरू सहमत छन्। त्यसैले अध्यक्ष द्वयले आरोप प्रत्यारोप छोडेर विवाद समाधानको बाटो रोज्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। शुक्रबार बस्ने स्थायी कमिटी बैठक नै पार्टीभित्रको विवाद समाधानको मुख्य थलो मानिएको छ। यो यस्तो हुनुको कारण के हो भने कारण पत्ता लाग्नुपर्छ नि कुरो। के कारणले यस्तो भयो कि लिडरसिपको कारणले हो कि हाम्रो विचार नीतिमा नपुगेर हो कि होइन, के कारणले हो भने चाहियो नि। कुनै खास निर्णयले हामीले असर गरे हो कि यसको कारण पत्ता लगाउने कुरो मेन हो क्या। अनि त्यसपछि त अब त्यसको चाहिँ समाधान त निस्किहाल्छ। बुधबारको बैठकमा ओलीले धारणा राख्दै गर्दा वरिष्ठ नेता माधव कुमार नेपालले तीव्र असन्तुष्टि जनाउँदै बीचमै हस्तक्षेप गरेको बताइएको छ। यसको अर्थ पार्टीभित्र ओली आलोचित हुँदै गएका छन् र अल्पमतमा पनि छन्। गत वैशाखको तेस्रो सातातिर बसेको पार्टीको सचिवालय बैठकमा दुवै अध्यक्षले आत्मआलोचना गर्दै पार्टीलाई एक ढिक्का बनाएर लैजानेमा अध्यक्षद्वय दाहाल र ओली सहमत भएका थिए। तर ती सहमत र दुवै अध्यक्षले गरेको वाचा व्यवहारमा देखिन नसकेको कुरा नेकपा भित्रको पछिल्लो घटनाक्रमले पुष्टि गर्दै आएको छ। प्राइम समाचारको लागि निरज तामाङ, राजनीतिक ब्युरो, काठमाडौँ। काठमाडौँ उपत्यकाका धेरै सडक अलपत्र हुँदा सर्वसाधारण पानी पर्दा हिलो र घाम लाग्दा धुलोसँग दैनिक जुधिरहेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली भने विकास निर्माणका कामले फड्को मारेको दावी गर्न उनले छोडेका छैनन्। अलपत्र सडकले बुधबार सुरु भएको नेकपा स्थायी कमिटी बैठकमा पनि चर्चा पायो। करिब 6 महिनापछि बसेको नेकपा स्थायी कमिटी बैठकमा प्रधानमन्त्री ओलीले सरकारले सडक निर्माणमा ऐतिहासिक काम गरेको दावी गर्दै गर्दा अर्का वरिष्ठ नेता माधव कुमार नेपालले सडकै नहेरी गफ दिएको भन्दै आपत्ति जनाए। नेपाल प्रधानमन्त्री ओलीलाई भन्दै थिए सडकको दुरावस्था हेर्न साखु सडक खण्डमा पुग्नुहोस्। हामीले केही दिन अघि काठमाडौँका सडकको दुरावस्था प्रस्तुत गरेका थियौं। नेकपाको स्थायी कमिटी बैठकमै चर्चा चलेपछि हामी फेरि सडक खण्डको वास्तविकता देखाउँदैछौं। साउन 24 गते तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ सहित सडक अनुगमन गर्न पुगेका नेपाललाई चाबेल साखु सडक खण्डमा स्थानीयले समयमै सडक सम्पन्न गरिदिन आग्रह गरेका थिए। यो बीचमा मन्त्री महासेठले मन्त्री पदबाट हात धोएर वसन्त नेङमाङ भौतिक पूर्वाधार तथा यातायात मन्त्री भए लगत्तै करिब 6 महिना अघि फेरि नेपालले नवनियुक्त मन्त्री नेङमाङ सहित चाबेल साखु सडक खण्डको अनुगमनमा निस्किए। तर स्थानीयले मन्त्रीहरूलाई घेर्दै यसरी आक्रोश पोखे। अब त्यो त कति धेरै पर्यो हजुर। यो यस्तो त हुँदैन सर। क्षतिपूर्ति नखाइकन ल सरकारले गरिदिएको भए त ल भने है, क्षतिपूर्ति पनि खाने, अवरोध पनि गर्ने अनि गुबानमा पनि पर्ने। केही पनि सुन्ने पक्षमा छैन। हामीले धेरैचोटि भनौँ यहाँको मेयर र यहाँको अध्यक्ष वडा अध्यक्षले हाम्रो कुरो केही पनि सुनेको छैन। 12 किलोमिटर यो सडक खण्डको पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले मात्रै 7 पटक भन्दा बढी अनुगमन गरिसकेका छन्। 2072 असोज 13 गते ठेक्का सम्झौता भएको यो सडक 2074 चैतसम्ममा निर्माण सम्पन्न हुनुपर्ने थियो।
तर अहिलेसम्म 65% मात्र काम पूरा भएको छ। बुधबारको स्थायी कमिटिको बैठकमा नेपालले प्रधानमन्त्री ओलीलाई दिएको चुनौतीले प्रश्न पार्छ। 5 वर्ष बित्न लागिसक्दा समेत 12 किलोमिटर सडक कसका कारण बनेन। मापदण्डका कारण विवादमा फसेको चाबेल जोरपाटी साको सडक विस्तारमा ढिलाइ हुँदा यो सडक खण्डमा यात्रा गर्नेहरूले शास्ति खेपिरहेका छन्। कहिले राजनीतिक कुरा मिल्दैन, कहिले के कुरा मिल्दैन। यो 14 फिटे र 22 फिटे भन्ने कुरा छ, कुन टुङ्गै छैन अहिलेसम्म। 14 र 22 को विवादलाई जबसम्म टुङ्गिँदैन नटुङ्गिन्जेलसम्म यो बाटो सायद यस्तै नै होला जस्तो लाग्छ र त्यो विवादलाई नटुङ्गिएपछि यसलाई जति छ यथास्थितिमा पिच गरे भनेदेखि त्यो नै हामी जनताका लागि सबैभन्दा ठुलो उपयुक्त हुन्छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले 2072 मै 12 किलोमिटर सडकलाई 22 मिटर फराकिलो बनाउने योजना अघि बढाएको थियो। तर सडक विस्तारका क्रममा विवाद र सर्वोच्चको आदेशपछि यो सडक अलपत्र छ। सरकारले यथास्थितिमै सडक पिच गर्न निर्देशन दिए पनि स्थानीय तहका जनप्रतिनिधिको अवरोधले सडक निर्माणले गति लिन सकेको छैन, जसका कारण विकासले फड्को मारेको दावी गर्ने प्रधानमन्त्री ओली वास्तविक अवस्था नबुझ्दा फेरि बोलीमा चुकेका छन्। क्यामेरामा सुमन निरौलाका साथ दीपक अर्याल, काठमाडौँ। सप्तरीमा चट्याङ लागेर 4 जनाको ज्यान गएको छ। बिहिबार बिहान 7 बजे वर्षासँगै परेको चट्याङ लागेर 3 जनाको घटनास्थलमै ज्यान गएको हो भने 1 जनाको उपचारका क्रममा अस्पतालमा ज्यान गएको हो। मृत्यु हुनेमा सप्तरीको महादेवा गाउँपालिका 2 का 60 वर्षीय छेदी ठाकुर, सोही वडाका 27 वर्षीय बच्चन यादव, राजगढ गाउँपालिका 3 का केसीलाल शाह र डाकर्णेश्वरी नगरपालिका 9 की 30 वर्षीय ललिता देवी यादव रहेका छन्। चट्याङ लागेर घाइते भएका अन्य 2 जनाको गजेन्द्र नारायण अस्पतालमा उपचार भइरहेको जनाइएको छ। यसैगरी मकवानपुरको बकैया गाउँपालिका वडा नम्बर 2 स्थित कालापानीमा गैराती परेको चट्याङ लागेर 17 वर्षीय सम्झना घिसिङ र 25 वर्षीय बिना घिसिङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। रुकुम घटनाको अनुसन्धान अघि बढिरहेको छ। आरोपीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ, तर सरकारवाला संघ संगठनहरूले दोषी उम्कन सक्ने भन्दै दिनहुँ खबरदारी गरिरहेका छन्। चौरजहारी नगरपालिका 8 सोतीमा जाजरकोटको भेरी नगरपालिका 4 का दलित युवालाई गाउँलेले लखेटेपछि भेरी नदीमा परेर मृत्यु भएको घटनाको दोषीलाई कडा कारबाही गर्नुपर्ने भन्दै दलका नेता, कलाकार लगायतले दबाब दिएका छन्। जातीय नरसंहारकारीहरूलाई हदैसम्मको कारबाही गर्नुपर्ने भन्दै कलाकारहरूले बिहिबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन नै गरे। सम्पूर्ण मानिसहरू जो संस्कृति, कला, कर्म, धर्म, न्यायको पक्षमा उभिएका छौँ, हामीले एउटा खबरदारी यसै मञ्चबाट गर्नु आवश्यक हुन्छ। त्यो भनेको यदि त्यस्ता मानिसहरूलाई कारबाही गर्नु भएन भने तपाईहरू आफै कारबाहीको भागीदार हुनका लागि होशियारीपूर्वक रहनुहोला। रुकुमका पीडितहरू अत्यन्तै आर्थिक सङ्कटमा रहेकोले उनीहरूको लागि तत्काल राहत र दीर्घकालीन रूपमा उनीहरूलाई पुनर्स्थापना गर्नको लागि सहयोग सङ्कलन गरिने भएको छ। राष्ट्रिय कलाकार समूहबाट 1,11,000 सहयोग घोषणा भएको छ। न्याय तथा पीडितहरूलाई हदैसम्मको सजाय दिलाउनु पर्ने अवस्था छ। पीडितहरू अत्यन्तै आर्थिक सङ्कटमा गुज्रिरहनु भएको छ। जाजरकोट भेरी नगरपालिकाबाट रुकुम पश्चिमको सुदूरमुकाम खलङ्गा जिल्ला अदालत जान 40 किलोमिटर दूरी रहेकोले अत्यन्त महँगो साबित हुन पुगेको छ। यिनै पृष्ठभूमिमा हामी राष्ट्रिय कलाकार समूहले पीडितहरूलाई साँचो न्याय र आवश्यक पुनर्स्थापना के गर्न सकिन्छ भन्ने विषयमा गम्भीर ढङ्गले लिएका छौँ। पत्रकार ऋषि धमलाले अब दलितहरूको पहुँच बढाउनु पर्नेमा जोड दिनुभयो। रुकुम घटनाको विषयमा ठूला राजनीतिक दलहरू संवेदनशील बन्न नसकेको धमलाको आरोप थियो। आज यो प्रश्न जटिल भएको छ। यो जटिल प्रश्नको उत्तर कसले दिन्छ? सम्माननीय प्रधानमन्त्रीले दिने कि जितु गौतमजी तपाईको पार्टीको चाहिँ अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डले दिने कि शेरबहादुर देउवाले दिने कि महन्त ठाकुरले दिने कि उपेन्द्र यादवले दिने कि कमल थापाले दिने? सबैले दिनुपर्छ। मैले बारम्बार भनेको छु, पश्चिम रुकुम हत्याकाण्डको बारेमा सबै शीर्ष नेताहरूले एउटा कमिटमेन्ट, प्रतिबद्धता व्यक्त गर्नुपर्छ। अब यस्तो घटना हुँदैन, भयो भने जोसुकै होस् हाम्रो पार्टीकै किन नहोस् छोडिँदैन र गाउँबाट सुरु हुन्छ, वडाबाट सुरु हुन्छ। जातीय छुवाछुत अन्त्यको संविधान ऐन र कानुन अब त्यहाँबाट कानुन हुन्छ भनेर बोल्नु किन?
दलित अधिकार कर्मीहरूले रुकुम घटनाका दोषीलाई उन्मुक्ति दिन खोजिएको आशंका व्यक्त गर्दै सरकारको ध्यान आकर्षण गराएका छन्। सम्मानित अदालतको जिम्मेवारी, अब सम्मानित अदालतले त्यो नरसंहारका हत्याराहरूलाई कसरी दण्ड सजाएर मृतक र पीडकहरूलाई न्याय दिन्छ। सिङ्गो नेपाली समाजले दुईटा आँखाले होइन त्रिनेत्र भएर अब सम्मानित अदालत अब केन्द्रित भएको छ। को न्याय दिलाउन सकेको छैन। सरकार अहिले मौन भएर बसेको छ र सरकारले अझ त्यो न्याय दिलाऊ भनेर आन्दोलनकारीहरूलाई धरपकड गर्ने र पक्राउ गर्ने गरिरहेको छ। त्यसैले सरकारको अहिले आँखा बन्द छ। यसैबीच संयुक्त राजनीतिक दलित संघर्ष समितिले बिहीबार काठमाडौँमा लालटिन जुलुस निकालेको छ। दोषीलाई उन्मुक्ति दिन खोजिएका भन्दै काठमाडौँको माइती घरमा लालटिन जुलुस निकालेको हो। रुकुम पश्चिमको चौरजहारीमा भएको सामूहिक हत्याकाण्डमा संलग्न रहेको अभियोग लागेका 23 जनालाई बुधबार जिल्ला अदालत रुकुम पश्चिमले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिपु शाहका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालमा पारित हुन नसकिरहेको समयमा अमेरिकाले चासो बढाएको छ। एमसीसी अनुमोदन गर्ने समय सकिने लाग्दा अमेरिकी विदेश मन्त्री माइक पोम्पियो र परराष्ट्र मन्त्री प्रदीप गेवाली बीच टेलिफोन वार्ता भएको छ भने अर्थमन्त्री युवराज खतिवड़ाले समेत परियोजनाको म्याद थपका लागि दौडधुप सुरु गरेका छन्। सहयोगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना स्वीकार गर्ने नगर्ने भन्ने विषयमा सत्तारूढ नेकपाभित्र बहस भइरहेका बेला अमेरिकी विदेश मन्त्री माइक पोम्पियो र परराष्ट्र मन्त्री प्रदीप ग्यावाली बीच भएको टेलिफोन वार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। दुवैतर्फबाट जारी गरिएको टेलिफोन वार्ताबारेको विज्ञप्तिमा कोरोना महामारीको अवस्था, आर्थिक साझेदारी र सहकारीका बारेमा संवाद भएको बताइए पनि एमसीसीको म्याद थप र कार्यान्वयनमा देखिएका समस्याबारे समेत छलफल भएको आकलन गरिएको छ। यता एमसीसी सम्झौता असार 16 सम्म पनि संसदबाट अनुमोदन नहुने भएपछि सरकारले परियोजना कार्यान्वयन सुरु हुने म्याद थप्न एमसीसीका पदाधिकारीसँग छलफल नै अघि बढाएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले बुधबार मन्त्रालयमै बोलाएर नेपालका लागि एमसीसीका आवासीय निर्देशक ट्रोय कोफरोतसँग छलफल गरेका छन्। एमसीसी अनुमोदन गराउन प्रधानमन्त्री, अर्थमन्त्री र परराष्ट्र मन्त्री लगायतबाट भएको प्रयासप्रति कोफरोतले एमसीसी मुख्यालयका पदाधिकारीसँग छलफल गर्ने प्रतिबद्धतासहित सकारात्मक जवाफ दिएको बताइएको छ। कोरोना महामारीको प्रभाव सकिने बित्तिकै एमसीसी अन्तर्गतका परियोजना कार्यान्वयन सुरु हुने गरी म्याद थप गर्ने बारे नेपालले पहल थाले पनि अमेरिकी पक्षबाट जवाफ भने आइसकेको छैन। परियोजना कार्यान्वयनमा जानु अघि यही असार 16 गते सम्झौता संसदबाट अनुमोदन गर्नुपर्ने भए पनि सभामुख अग्नि सापकोटाले बजेट अधिवेशन असार 17 गतेसम्म स्थगन गरेका छन्। अन्तर्देशीय प्रसारण लाइन निर्माण तथा सञ्चालनको मोडालिटीमा भारतसँग सहमति लिनुपर्ने, प्रसारण लाइन निर्माण स्थलमा पहुँच तथा मुआब्जा वितरण भइसक्नुपर्ने, विद्युत नियमन आयोग गठन गर्नुपर्ने, परियोजनालाई राष्ट्रिय गौरवका आयोजना घोषणा गर्नुपर्ने पूर्व शर्त अनुसार नै सरकारले राष्ट्रिय गौरवका आयोजना घोषणा, आयोग गठन, भारतसँगको सहमति जस्ता शर्त पूरा गरेर प्रसारण लाइन निर्माण स्थलमा जग्गा अधिग्रहण र मुआब्जा वितरणको काम जारी राखेको छ। भारतसँगको अनुमति र अमेरिकाका केही पूर्व शर्त संशोधन गर्नुपर्ने भन्दै सत्तारूढ दलभित्रकै केही नेताहरूले गरेको विरोधले अनुमोदन प्रक्रियामा पुग्नबाटै रोकिएको एमसीसी सम्झौता कसरी अघि बढ्छ यो भने अझै अन्यल छ। काठमाडौँ उपत्यकावासीले मेलम्ची खानेपानी आउला भनेर आश गरेको पनि 25 वर्षभन्दा बढी समय बितिसक्यो। पछिल्लो केही वर्ष यता पटक पटक मेलम्ची खानेपानी आयोजना निर्माण सकेर पानी वितरण गर्ने मिति तोकियो, तर अझै पनि मेलम्चीको पानी उपत्यकावासीले कहिले प्रयोग गर्न पाउने हो ठेगान छैन। अहिले त झन् सरकारले नै मेलम्चीको पानी बारे बोल्नै डराएको छ। मेलम्ची खानेपानी परियोजनाको चर्चा चलेको 3 दशक बित्न लाग्यो, तर काम भने अलपत्र
पर्दै आएको छ। सरकारले आगामी आर्थिक वर्ष 2077 र 78 को बजेटमा मेलम्ची खानेपानी आयोजनाको आधारभूत पूर्वाधार निर्माण कार्य चालू आर्थिक वर्षभित्रै सम्पन्न गरी आगामी आर्थिक वर्षको सुरुदेखि उपत्यकामा खानेपानी वितरण गर्ने घोषणा गरेको थियो। तर उक्त घोषणाले मूर्त रूप लिन सकेन। बुधबार संसदीय समितिले पनि मेलम्ची खानेपानी परियोजनामा भाषण र दाबी धेरै गरिएको तर काम नगरिएको भन्दै सरकारलाई समस्या समाधान गर्न निर्देशन दिएको छ। नयाँ बिछाएका पाइपहरू, प्राविधिक क्षमता, टेस्टिङको प्रक्रिया, तथ्यगत स्थिति चाहिँ समितिले छिटोभन्दा छिटो चाहिँ हामीलाई यहाँ यो समितिलाई उपलब्ध गराउनको लागि निर्देशन गर्दछ। उता खानेपानी मन्त्री बिना मगरले असार मसन्तमा मेलम्चीको पानी सुन्दरीजलसम्म आइपुग्ने दावी गरेकी छिन्। अस्थायी डाइभर्सनका लागि आवश्यक भौतिक पूर्वाधारको काम 99% सकिएकोले असार मसन्तमा टेस्टिङ र नयाँ आर्थिक वर्षमा व्यवस्थित ढङ्गले वितरण प्रक्रिया अगाडि बढ्ने बताएकी छिन्। डाइभर्सनको लागि आवश्यक भौतिक पूर्वाधार, भौतिक कामको हामी अन्तिम फेजमा छौँ। 99% भनेको लगभग अन्तिम अवस्थामा हो। हामी केही दिनभित्रमा त्यो काम सम्पन्न गर्छौँ र हाम्रो टिमले भनेअनुसार हामी छिटै नै पानी टेस्टिङ प्रक्रियामा अगाडि बढ्छौँ। खानेपानी विकास समितिले पनि कोरोनाको जोखिम र लकडाउनका कारण काममा अवरोध पुगेको भन्ने राम्रो बहाना पाएको छ। काममा तीव्रता भइरहेको थियो। कोरोना महामारी, विश्वव्यापी महामारी कोरोनाभन्दा अगाडि समयसम्म अब लकडाउनको स्थितिमा केही चाहिँ त्यसको गति चाहिँ सुस्त भयो तर काम चाहिँ रोकिएन। अब काम भइरहेको छ तर त्यो गतिमा जति सोचे अनुरूप भएको छैन। कोरोना नभएको भए अहिले हामी जुन स्थितिमा थियौँ त्यो 1.5 महिना अगाडि हुन्थ्यौँ होला। 3 महिना कोरोना भयो होइन, त्यो स्थितिमा हामी 1.5 महिना अगाडि हुन्थ्यौँ होला। त्यसले गर्दा हाम्रो सेड्युल त सरेको छ। मेलम्ची खानेपानी आयोजनाको निर्माण कहिले सकिएला र पानीको अभाव मेटिएला कि भनेर वर्षौंदेखि प्रतीक्षा गरिरहेका सर्वसाधारण पनि सरकारप्रति रुष्ट छन्। मेलम्चीको पानी त अब यो हामी सानैदेखि सुन्दै आएको हो होइन, तर अहिलेसम्म पनि यो आउन सकेको छैन। अहिले अब काठमाडौँमा पनि पानीको धेरै समस्या छ होइन। यो कुरामा चाहिँ म खासै विश्वस्त छैन। मेलम्ची खानेपानी आयोजनाका बारेमा यस्ता बहस धेरै भइसके तर काम भने हुन नसकेको हो। त्यसैले अब पनि सरकार गम्भीर हुन सकेन भने सर्वसाधारणको आक्रोश उत्कर्षमा नपुग्ला भन्न सकिँदैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा सृजना कार्कीको रिपोर्ट। लकडाउन सुरु भएसँगै पशुपतिनाथ बन्द छ। लकडाउन लम्बिँदै जाँदा केही क्षेत्रमा काम सुरु भए पनि मठ मन्दिरमा भक्तजनलाई जान दिएको छैन। तर अब भने पशुपतिनाथमा भक्तजनलाई खुल्ला गर्ने योजना बनाइएको छ। उच्च स्वास्थ्य सुरक्षा अपनाएर खुल्ला गर्ने योजना बनिरहे पनि सर्वसाधारणले भने अझै केही समय बन्द नै गर्न उचित हुने सल्लाह दिएका छन्। काठमाडौँ जिल्लामा रहेको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण स्थल पशुपतिनाथ मन्दिर हो। पछिल्लो समय सरकारले कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लकडाउन जारी गरेसँगै भक्तजन प्रवेशमा रोक लगाइएको छ। असार 1 गतेदेखि बन्दाबन्दीलाई खुकुलो बनाए पनि मठ मन्दिर, शैक्षिक संस्था र सार्वजनिक यातायात भने खोलिएको छैन। तर भक्तजनलाई सुरक्षित तरिकाले दर्शन गराउने व्यवस्थाका लागि पशुपति क्षेत्र विकास कोषले योजना बनाएको छ। सरकारले लकडाउन खुला भयो, मन्दिर क्षेत्र पनि सम्पूर्ण रूपमा आवागमन दिनुपर्दछ भन्ने बित्तिकै हामीले आउनुहुने भक्तहरूको लागि फेरि उचित प्रकारको प्रबन्ध सुरुवात गरिसकेका छौँ। अबका दिनमा भनेको दर्शन भनेको घचेटाघचेट गरेर भिडमभिडा गरेर गरिने पक्ष होइन भन्ने कुरा दुनियाँले सिकिसकेको छ। त्यही अनुसार हामीले सरकारले सूचना जारी गरेर लकडाउन खुलेको र मन्दिर क्षेत्रहरू पनि खुल्ला भएको सूचना जारी गर्नुहुनेछ। त्यसपछि हामी पनि सोही अनुसारको व्यवस्थापनले चुस्त स्फूर्त दर्शन व्यवस्था गर्ने नै छौँ। आगामी असार 21 गतेदेखि मठ मन्दिर एवं सार्वजनिक यातायात दूरी कायम गरेर सेवा सञ्चालन गर्ने गरी खुकुलो हुन सक्ने भएकाले त्यसै अनुरूप कोषले तयारी गरेको हो। तर भक्तजन भने मठ मन्दिरमा धेरै भिडभाड हुने भएकोले कोरोना संक्रमणको उच्च जोखिम हुने भन्दै तत्काल नखुल्नु नै उत्तम हुने बताएका छन्। कुनै पनि चिज सिस्टममा छैन। आज एउटा भन्छ, भोलि एउटा भन्छ, पर्छ 3 महिनासम्म सिस्टममा पनि गर्न सकेन। अहिले हेर्नुहोस् मान्छेहरू आएर दयनीय अवस्थामा मान्छेहरू बसिरहेछन्। लकडाउन त निकै जरुरी छ, त्यो नभएको उपाय, तर म्यानेजमेन्ट पनि गर्नु पर्यो के।
मान्छेलाई भेडा बाख्रा जस्तो ट्रिट गर्नु, मान्छेलाई मान्छेको व्यवहार गरेर ट्रिट गर्नु पर्यो। पछिल्लो महिनामा नेपालमा कोरोना संक्रमणले तीव्रता लिइरहेको छ, तर लकडाउन भने खुकुलो बन्दै गएको छ, जसका कारण सर्वसाधारणले उच्च जोखिमको महसुस गरिरहेका छन्। यस्तो अवस्थामा पशुपतिनाथमा भक्तजनलाई प्रवेश दिने या नदिने भन्ने विषयमा गम्भीर भएर सोच्नुपर्ने देखिन्छ। क्यामेरामा सुमन निरौलाको साथमा रितास ममुखिया, काठमाडौँ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले लाइसेन्स प्रणालीलाई व्यवस्थित गर्न र लाइसेन्स वितरण सहज गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले यातायात व्यवस्था विभागको हालको जनशक्ति अपर्याप्त भएको भन्दै आवश्यक जनशक्ति पूर्ति गर्ने काम तत्काल बढाउँदै लाइसेन्स प्रणालीलाई व्यवस्थित गर्न निर्देशन दिएको हो। बैठकले कोरोनाका कारण सार्वजनिक यातायातमा भएको लगानी डुब्ने अवस्था आएकोले व्यवसायीको लगानीमा कर सहुलियत प्रदान गर्ने र ब्याङ्क ऋणको ब्याजमा पुनर्तालिकीकरण गर्ने तथा सवारी मर्मतका लागि सहुलियत दरमा पुनर्कर्जा प्रदान गर्ने व्यवस्था यथाशीघ्र मिलाउन मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा यातायात व्यवस्था विभागका महानिर्देशक गगन बहादुर हमालले स्मार्ट लाइसेन्स छपाईको क्षमता बढाइएको जानकारी दिनुभयो। थुप्रै तयारी नगरिकन हामी के गर्यौँ, एकैचोटि देशभरि त्यो चाहिँ स्मार्ट कार्ड चाहिँ हामी अगाडि रिडिङ हुने भन्ने नाममा चाहिँ हामी के गर्यौँ, कुनै तयारी नगरिकन देशभरि चाहिँ हामीले एकैचोटि स्मार्ट कार्ड चाहिँ हामीले बनाउन सुरु गर्यौँ। त्यसले गर्दाखेरि हाम्रो क्षमता चाहिँ के भयो, केही पनि भएन। हाम्रो दिन सक्ने क्षमता छ 2000, डेली डिमान्ड छ 6000। अनि के भयो भन्दाखेरि सधैँ ब्याकलग भयो। अनि लाइसेन्स चाहिँ व्यक्तिले आफूले एप्लाई गरेर रासो तिरिसकेको पनि तपाईँको 2 वर्षसम्म नपाउने अवस्था सिर्जना भयो। सांसदहरूले सरकारले लकडाउन केही खुकुलो बनाएसँगै बजारमा चहल पहल बढेकोले सार्वजनिक सवारी सञ्चालनका लागि यातायात व्यवस्था विभागले गरिरहेको तयारीबारे जानकारी माग गरेका थिए। विभागका महानिर्देशक हमालले लकडाउन हटेपछि सञ्चालन हुने सार्वजनिक यातायात के कसरी चलाउन सकिन्छ भनेर यातायात व्यवस्था विभागले निर्देशिका तयार पारेको र त्यसमा सरोकारवालासँग छलफल भइरहेको बताउनुभयो। लकडाउनका कारण रुकिएको ललितपुरको रातो मच्छिन्द्रनाथको रथ निर्माण सुरु भएको छ। तिथिको आधारमा बनाइने रथ गएको चैत्र 27 गते साइत पूजा सुरु गर्नुपर्नेमा चैत्र 11 गतेदेखि लकडाउन भएकाले प्रतीकात्मक रूपमा रथ निर्माण सुरु भयो भनेर जनाउनको लागि साइत पूजा मात्र गरिएको थियो। अहिले रथ बनाउनको लागि प्रशासनले स्वीकृति दिएपछि ललितपुरको पुलचोकमा रथ निर्माण सुरु भएको छ। तर रथारोहण र रथ यात्रा भने अझै निश्चित भएको छैन। गएको चैत्र 27 गते महास्नान गरेर वैशाख 12 गते पुलचोकमा रथारोहण गर्नुपर्नेमा यसपालि रथ बनाउन नसकेका कारण मूर्तिलाई मच्छिन्द्र बहालमा रहेको भजन पार्टीमा राखिएको छ। त्यस्तै पाटनको तङ्गोलमा रातो मच्छिन्द्रनाथसँगै रथ जात्रा गरिने मिननाथको रथ निर्माणको काम गएको असार 3 गतेदेखि सुरु भइसकेको छ। डोटीको शिखर नगरपालिका वडा नम्बर 11 स्थित सेती नदीमा निर्माणाधीन पुल अलपत्र बनेको छ। पुल निर्माण सम्झौता सकिएको 3 वर्ष बितिसक्दा समेत पुलको आकार समेत बन्न सकेको छैन। ठेकेदारको लापरवाहीका कारण पुल निर्माण हुन नसकेको स्थानीयको आरोप छ। सेती नदीमा पुल निर्माणका लागि सम्झौता भएको 5 वर्ष बित्दा समेत पुल निर्माण हुन सकेको छैन। नदीको वारीफारी गरी 2वटा पिलर बाहेक केही बन्न सकेको छैन। 2075 मङ्सिर 5 गते नै सम्झौता समय सकिएको थियो। 5 वर्ष अघि निर्माण थालेको पक्की मोटरेबल पुलको काम लथालिङ्ग अवस्थामा छ। डोटी बारपाटका स्थानीयको सडक सञ्जालसँग जोडिने धोको ठेकेदारको लापरवाहीका कारण अधुरै भएको छ। समयमा पुल निर्माण नहुँदा निर्माणका लागि जमिन दिने स्थानीयहरू आक्रोशित भएका छन्। भएको छ यहाँ त्यो गङ्गाजीको त्यो जमिन एउटा काटेर लगाएको छ कि टिबल लोजमा एउटा सफा लगाएको छ। त्यहाँबाट जम्मा त्यो ठेकेदारले आफ्नो फाइदा गरिरहेको छ। लगाएर फेरि एक हाम्रो जमिन गएको छ, रोड बन्ने हो, पुल बनिएको छैन। पुल निर्माण भए स्थानीय स्तरमा उत्पादन भएका वस्तुले बजार पाउने आशमा भएका स्थानीयको सपना 5 वर्ष बितिसक्दा समेत पूरा हुन सकेको छैन। सडक डिभिजन कार्यालय र ठेकेदारको लापरवाहीका कारण पुल निर्माण अलपत्र भएको स्थानीयको आरोप छ। ठुलो आशा थियो, यहाँबाट बजाङ पनि जोडिन्थ्यो, छोटो हुन्थ्यो बाटो, यहाँबाट खप्तड पनि हुन्थ्यो, धेरै खुसी भएका थियो जनताहरू। यहाँ यो ठाउँ धेरै स्वर्गसरी हुन्थ्यो यो पुल भइदिएको भए। अब अहिलेसम्म केही पनि छैन। अब आज भन्छन् भोलि भन्छन्,
खालि अब यो धमिलो चाहिने टाइम भइसक्यो। अब कहाँबाट काम हुने, अब काम पानी बढ्यो भन्छ नि हिँड्छन्। अब त्यो एक पिलर पनि पुरा गर्ने हो होइन केही थाहा छैन। पटक पटक सम्झौताको म्याद थपिँदै गएको भए पनि हालसम्म 10% काम मात्र सम्पन्न भएको छ। आफूहरूको भन्दा पनि ठेकेदारको लापरवाहीका कारण काम हुन नसकेको सडक डिभिजन कार्यालयले जनाएको छ। ठेकेदारको लापरवाहीले गर्दा काम नभएको, त्यसमा अन्यथा केही पनि कारण छैन। चट्टान तल छ दुईटा। अब अहिले म आइकन पनि त्यो पाइलिङ खन्दाखेरि 14 मिटर जो 18 मिटर डेप्थमा पाइल हाल्नुपर्छ, 18 मिटर डेप्थमा हाल्दाखेरि दुईटा चाहिँ 14 मिटरमा गएर त्यो अड्किरहेको छ र मैले कन्सल्टेन्टलाई अहिले चिठी ल्याइरहेको छु। पुल निर्माणको जिम्मा पाएको पप्पू राजेन्द्र जेबी निर्माण कम्पनीले निर्माण क्षेत्रमा 7वटा पिलरहरू निर्माण गर्नुपर्ने भए पनि हालसम्म एउटा मात्र पिलर बनेको छ। 339 मिटर लम्बाइ र 7.5 मिटर चौडाइ रहने उक्त पुल निर्माणका लागि भ्याट सहित 26 करोड 20,88,400 रुपियाँ लागत रहेको छ। उक्त पुल निर्माण भए डोटीको शिखर नगरपालिका, आदर्श गाउँपालिका, सायल गाउँपालिकाका साथै छिमेकी जिल्ला बैतडीवासीलाई समेत राहत पुग्ने देखिन्छ। डोटीबाट एकेन्द्र चन्दको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्राम अघि प्रमुख समाचार। कोरोना संक्रमणले अहिलेसम्म 26 जनाको मृत्यु, 11,000 भन्दा बढीमा संक्रमण, उपचारपछि निको हुनेको संख्या 2,600 नाग्यो। कोरोना रोकथामका लागि स्थानीय सरकारले चालेका कदम गैर जिम्मेवारपूर्ण। आइसोलेसनमै पानी खान नपाएर बिरामीको मृत्यु हुँदा पनि तिनै तहको सरकार मुखदर्शक। नेकपाको स्थायी कमिटी बैठक, झगडास्थल बन्दै नेतृत्व बीच एक आपसमा पोल खोलाखोल, पार्टी र सरकारको समन्वय अभाव। भोलिको बैठकमा रस्साकस्सीको तयारी। रुकुम घटनाको अनुसन्धान निष्पक्ष रूपमा सम्पन्न गर्न चौतर्फी दबाव। कलाकर्मीहरूद्वारा मृतक तथा पीडित पक्षका लागि आर्थिक सहयोगको अपील। कहिले सरकार त कहिले ठेकेदार कम्पनीले लापरवाही गर्दा मेलम्ची खानेपानी आयोजना थप अन्यलमा। पटक पटक निर्धारित मितिमा बन्न नसकेपछि सरकार नै असफल भएको आरोप। औषधि उत्पादनमा आत्मनिर्भर हुने घोषणा गरिए पनि कार्यान्वयन भएन। लकडाउन अवधिमा मात्रै 4 अर्ब 34 करोड आयात। सरकार र व्यवसायी भाषणमै व्यस्त। र इङ्ल्यान्ड महिला क्रिकेट टिमका पूर्व कप्तान क्लेयर कनर मेरिलेबोन क्रिकेट क्लब एमसीसीको पहिलो महिला अध्यक्ष बन्न सफल। कुमार साङ्गाकाराको स्थान लिने। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सरकारले औषधि उत्पादनमा आत्मनिर्भर हुने घोषणा गरेको धेरै भइसक्यो, तर त्यही औषधि आयात बढ्दै गएको छ। लकडाउनको अवधिमा सबैभन्दा बढी औषधिजन्य वस्तुको आयात भएको हो। तयारी औषधि र औषधिको कच्चा पदार्थको आयात बढेसँगै व्यवसायीहरूले झुटो विवरण सार्वजनिक गरेको प्रष्ट हुन आएको छ। 19 जोखिम न्यूनीकरण गर्न गरिएको लकडाउन यता भन्सार बिन्दुबाट 1 खर्ब 25 अर्ब 68 करोड रुपैयाँ भन्दा बढीको अत्यावश्यकीय वस्तु आयात भएको छ। सो अवधिमा औषधि आयात, खाद्यान्न, तरकारी, पेट्रोलियम पदार्थ आयात भएको तथ्याङ्क भन्सार विभागले राखेको छ। गत चैत्र 11 गतिदेखि जेठ मसान्तसम्ममा 4 अर्ब 34 करोड 10 लाख रुपैयाँको तयारी औषधि आयात भएको छ। 1 खर्ब 22 अर्ब 80 करोड रुपैयाँ मूल्य बराबरको औषधिको कच्चा पदार्थ मात्र आयात भएको उल्लेख गरिएको छ। लकडाउनको सो अवधिमा जेठ 23 गते सबैभन्दा बढी औषधि तथा औषधिका लागि प्रयोग गरिने कच्चा पदार्थ आयात भएको छ। उक्त एक दिनमा मात्र 12 करोड 69 लाख रुपैयाँको औषधि आयात भएको छ। सो समयमा के कस्ता औषधि आए भन्ने रेकर्ड भने सार्वजनिक भन्सार विभागले गरेको छैन। विभागले अन्य वस्तुको आयात बारे भने जानकारी दिएको छ। 96,000 मेट्रिक टन तरकारी, 74,000 गेडागुडी तथा दलहन आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। त्यसैगरी 39,000 मेट्रिक टन फलफूल र 11,400 मेट्रिक टन
दुग्धजन्य पदार्थ आयात भएको छ। लकडाउनको यो अवधिमा 88,000 मेट्रिक टन खाना पकाउने एलपीजी ग्यास, 1,52,600 किलोलिटर डिजेल तथा 65,000 मेट्रिक टन पेट्रोल आयात भएको छ। चैत्र महिनामा 58 अर्ब 29 करोडको वस्तु तथा सेवा आयात भएकोमा 16 अर्ब 10 करोड खाद्यान्न, पेट्रोलियम पदार्थ, औषधि, फलफूल, तरकारी, दुग्धजन्य पदार्थ तथा गेडागुडी दलहन मात्रै आयात भएको छ। वैशाख महिनामा 42 अर्ब 60 करोडको वस्तु तथा सेवा आयात भएको छ। चालु आर्थिक वर्षको वैशाखसम्म कुल 10 खर्ब 25 अर्ब 13 करोड आयात भएको छ। नेपालमा 5 वर्षमा नै 80% औषधि नेपालमा नै उत्पादन गर्न सकिने र औषधिमा आत्मनिर्भर हुने व्यवसायीहरूको दाबी थियो। तर पछिल्लो समय अत्याधिक मात्रामा औषधि आयात भएसँगै व्यवसायीहरूको दाबी झुटो साबित भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 4,85,000 नागेको छ। पछिल्लो 24 घण्टामा विश्वभर 5,071 जनाको मृत्यु भएको छ। विश्वका 213 मुलुक र 2 पानी जहाजमा गरी संक्रमित हुने मानिसको संख्या 95,58,000 नागेको छ। पछिल्लो 24 घण्टामा 1,72,000 नयाँ संक्रमित थपिएका छन्। 38,74,000 को उपचार भइरहेकोमा 58,000 को अवस्था गम्भीर छ। 51,98,000 भन्दा बढी मानिस उपचारपछि निको भएका छन्। अब खेलकुद समाचार। इंग्ल्यान्ड महिला क्रिकेट टिमका पूर्व कप्तान क्लेयर कर्नर मेरिलेबन क्रिकेट क्लब एमसीसी को अध्यक्षमा नियुक्ति भएकी छिन्। विश्वकै पुरानो क्रिकेट क्लब एमसीसीले बुधबार कर्नरलाई नयाँ अध्यक्षमा चयन गरेको हो। एमसीसी को अध्यक्ष बन्ने उनी पहिलो महिला हुन्। क्लबको 233 वर्ष इतिहासमा एमसीसीले पहिलो पटक महिला अध्यक्ष पाएको हो। इंग्ल्यान्डको महिला क्रिकेटको म्यानेजिङ डाइरेक्टर रहेकी कर्नर 2021 को अक्टोबर 1 बाट एमसीसी को अध्यक्ष हुनेछन्। 43 वर्षीय कर्नरले श्रीलङ्काका लेजेन्ड कुमार साङ्गाकाराको स्थान लिनेछन्। उनी इंग्ल्यान्डको महिला टिमका पूर्व प्रशिक्षक समेत हुन्। क्लारीले 1995 मा 19 वर्षको उमेरमा अन्तर्राष्ट्रिय स्तरमा डेब्यू गरेकी थिइन्। उनले सन् 2000 मा इंग्ल्यान्डको कप्तानी गरेकी थिइन्। अलराउन्डर क्लारीले सन् 2005 मा महिला एसएस को उपाधि दिलाएकी थिइन्। उनी सन् 2009 मा एमसीसी को आजीवन सदस्य पाउने खेलाडी बनेकी थिइन्। सन् 2011 मा आईसीसी महिला क्रिकेट कमिटीको प्रमुख भएर काम गरेकी थिइन्। त्यसपछि सन् 2007 मा इंग्ल्यान्ड क्रिकेट बोर्डले उनलाई महिला क्रिकेट प्रमुखमा नियुक्त गरेको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणले अहिलेसम्म 26 जनाको मृत्यु, 11,000 भन्दा बढीमा संक्रमण, उपचारपछि निको हुनेको संख्या 2,600 नाग्यो। कोरोना रोकथामका लागि स्थानीय सरकारले चालेका कदम गैर जिम्मेवारपूर्ण। आइसोलेसनमै पानी खान नपाएर बिरामीको मृत्यु हुँदा पनि तिनै तहको सरकार मुखदर्शक। नेकपाको स्थायी कमिटी बैठक, झगडास्थल बन्दै नेतृत्व बीच एक आपसमा पोल खोलाखोल। पार्टी र सरकारको समन्वय अभाव। भोलिको बैठकमा रस्साकस्सीको तयारी। रुकुम घटनाको अनुसन्धान निष्पक्ष रूपमा सम्पन्न गर्न चौतर्फी दबाव। खोलाकर्मीहरूद्वारा मृतक तथा पीडित पक्षका लागि आर्थिक सहयोगको अपील। कहिले सरकार त कहिले ठेकेदार कम्पनीले लापरवाही गर्दा मेलम्ची खानेपानी आयोजना थप अन्यलमा पटक पटक निर्धारित मितिमा बन्न नसकेपछि सरकार नै असफल भएको आरोप। औषधि उत्पादनमा आत्मनिर्भर हुने घोषणा गरिए पनि कार्यान्वयन भएन। लकडाउन अवधिमा मात्रै 4 अर्ब 34 करोडको आयात। सरकार र व्यवसायी भाषणमै व्यस्त। र इंग्ल्यान्ड महिला क्रिकेट टिमका पूर्व कप्तान क्लेयर कर्नर मेरिलेबन क्रिकेट क्लब एमसीसी को पहिलो महिला अध्यक्ष बन्न सफल। कुमार साङ्गाकाराको स्थान लिने। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला।